नमस्कार, नेपाल ताजामा तपाईँहरूलाई स्वागत छ। नेपाल ताजामा तपाईँहरूले दैनिक रूपमा ताजा ताजा जानकारी दिने भिडियोहरू हेर्दै आउनु भएको छ। विशेष गरी नेपाली फिल्म सम्बन्धी जानकारी दिने उद्देश्यले सुरु भएको नेपाल ताजामा हामी समसामयिक विषयमा पनि बेला बखतमा चर्चा गर्ने गर्दछौँ। नेपाल ताजामा अपलोड हुने भिडियोहरू तपाईँहरूलाई राम्रो लाग्छ भने लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथै ताजा ताजा जानकारी दैनिक रूपमा प्राप्त गर्न चाहनुहुन्छ भने नेपाल ताजालाई सब्स्क्राइब पनि गर्न नबिर्सनुहोला। आज हामी नेपाल ताजाको यो भिडियोमा नेपाली फिल्मभन्दा बाहिर रहेर कुराकानी गर्दैछौँ, तर नेपाल ताजाको यो भिडियो निकै विशेष पनि छ। आज हामी नेपाल ताजाको यो भिडियोमा सारा नेपालीको चासोको विषय रहेको रञ्जना मैनालीको बारेमा तपाईँहरूलाई जानकारी दिँदैछौँ। उनका श्रीमानको निधन भएपछि रञ्जनाको अहिले निकै विरोध भइरहेको छ। अस्ट्रेलियामा पढ्न गएकी श्रीमती रञ्जना मैनाली नेपाल फर्के लगत्तै उनका श्रीमान रविले आत्महत्या गरेका थिए। त्यसपछि यो घटनाले चर्चा पाएको थियो। चितवन अदालतमा चलिरहेको सो सम्बन्धी मुद्दामा केही हप्ता अगाडि रञ्जनालाई अदालतले 1,00,000 रुपियाँ दरौटीमा रिहा गरेको थियो। रञ्जनाले गरेको अस्वाभाविक व्यवहारका कारण रविले देह त्याग गरेको भन्दै रविका परिवारले रञ्जना विरुद्ध अदालतमा आत्महत्या दुरुस्तानको मुद्दा दायर गरेका थिए। उजुरीको आधारमा रञ्जनालाई 1 हप्तासम्म प्रहरीले हिरासतमा समेत राखेको थियो। यो मुद्दाको अझै छिनोफानो भएको छैन। रञ्जनामाथि रविका परिवारले विभिन्न आरोप लगाउँदै आएका छन्। तर आफूमाथि लागेको आरोपको बारेमा मौन रहँदै आएकी रञ्जनाले फेसबुकमा लामो स्टाटस लेख्दै आफ्नो भनाई व्यक्त गरेकी छन्। रञ्जनाले 2 दिनको अन्तरमा रविका पिता र आफ्नी देउरानीलाई चिठी लेखेकी छन्। जनवरी 7 अर्थात् गएको मङ्गलबार रविका पिता र जनवरी 5 अर्थात् आइतबार रविकी बुहारी अर्थात् आफ्नी देउरानीलाई चिठी लेखेकी छन्। रञ्जनाले लेखेको स्टाटसमा के भनिएको छ भन्ने बारेमा आज हामी तपाईँहरूलाई पढेर सुनाउँदैछौँ। सुरुमा रञ्जनाले आफ्नो श्रीमान रविका पितालाई लेखेको चिठी हामी यहाँ पढेर सुनाउँदैछौँ। बुवा, म तपाईँकी बुहारी छोरी जस्तै भन्नुहुन्थ्यो, अझै भनौँ तपाईँहरूको आश भरोसा सबै सबै। बिहे गरेर पनि माइती घरको अभाव हुन दिनु भएन र मैले अभाव महसुस गरिन पनि धेरै माया दिनुभयो। मैले पनि जानेको सकेको गरेको थिएँ। मेरो श्रीमानको भिसा रिजेक्ट भएपछि मैले तपाईँहरूलाई उहाँले गरेको व्यवहार भनेको थिएँ। वैशाख महिनामा तपाईँहरूले त मलाई नबोल भन्नुभयो। मम्मीले छोरा मान्छेले रिस उठेको बेला जे पनि भन्छ छोरी मान्छेले सहनुपर्छ भन्नुभयो। तर आज तपाईँहरू मेरो र मेरो श्रीमानको सम्बन्धको बारेमा केही थाहा छैन भन्नुभयो। के तपाईँहरूलाई केही थाहा थिएन र? मैले मेरो श्रीमानको भिसा अप्लाई गर्न नचाहेको र नगरेको भन्ने आरोपहरू सुनिरहँदा मसँग अप्लाई गरेका डकुमेन्टहरू र प्रत्येकपल्ट भिसा रिजेक्ट भएर इमिग्रेसनबाट आएका रिजेक्टका लेटरहरू प्रशस्त छन्। म अस्ट्रेलियामा ठाउँ सर्दा तपाईँहरू सबैलाई के कारणले सर्न लागेको र कहाँ सर्दैछु भनेको थिएँ। अहिले 6 महिनाबाट जानकारीमा नै थिइनँ भन्नुभएको रहेछ। के म जानकारीमै नआएको हो त? म कोकोसँग सम्पर्कमा थिएँ, मैले यहाँ पोस्ट गरेको छु। मैले अस्ट्रेलियामा बस्दा दिदीलाई हरेक महिना पैसा तिरेर बसेको थिएँ, अहिले फ्रीमा बसेको थिएँ भन्नुभएको रहेछ। के त्यो सत्य हो? मैले दिदीलाई प्रत्येक महिना पैसा बुझाएको प्रमाण पनि राखेको छु। मैले नेपाल आउने बेला तपाईँहरूलाई खबर गरेको थिएँ, तर अहिले हामीलाई आउने कुनै खबर नै थिएन भन्नुभएको रहेछ। के खबर नै नभएको हो त? म नेपाल आउने अघिल्लो दिन पनि मम्मीलाई कल गरेको थिएँ। मेरो कलेजको फी महँगो छ, 3 वर्ष म कलेज सक्नलाई गाह्रो हुन म 5 वर्ष लगाएर पढ्छु बुबा भन्दा
तपाईं आफैले भन्नु भएको होइन र तीन वर्षमा कलेज सक भनेर कलेजको फीको लागि मेरो कमाइले नपुग्दा तपाईं र माइतीको बुबाले तीन तीन पल्ट पठाउनु भयो बिहे गरेको छोरीले सधैँ माइतीमा मात्र पैसा माग्न नसकेको हुँदा मैले तपाईँहरूसँग नि मागेको थिएँ जुन दिन बुहारी सोच्नुभयो त्यो दिन पैसा पठाउनु पनि भयो तर आज यसलाई पैसा ठगी भनेर आरोप लगाउनु जायज हुन्छ र बुबा आमाको इज्जत र पसिना सम्झेर बिहे अगाडि एउटा केटा साथी नबनाए कि मलाई मेरो अर्कैसँग सम्बन्ध भएको कारण मेरो छोरासँग बोलिन भन्नुभएको रहेछ तपाईँसँग मेरो एउटा अनुरोध ऊसँग मेरो सम्बन्ध छ कृपया त्यो अगाडि ल्याइदिनुहोस् अन्तत तपाईँले त मैले मेरो मोबाइल खाली बुझाएँ सबै म्यासेजहरू डिलिट गरेँ भन्नुभएको रहेछ मेरो मोबाइलमा कुनै पनि म्यासेजहरू डिलिट भएका छैनन् मलाई कानुनले दोषी हुन्छ वा भन्दैन त्यो अदालतले निर्णय गर्छ तर एउटा नारीलाई बदनाम गर्नका लागि तपाईँले पैसा ठगी र अर्कैसँग सम्बन्ध छ भनेर जुन अफवाह फैलाउनु भयो यो समाजका लागि अपाच्य कुरा हो जसका कारणले मलाई निकृष्ट अश्लील शब्दहरू प्रयोग भएका छन् त्यो सामूहिक बलात्कारभन्दा कम छैन होइन र बुबा रञ्जना मैनालीले आफ्नो श्रीमान रविका पिता अर्थात् आफ्नो ससुरालाई लेखेको स्टाटस हो यो निकै भावुक छ यो स्टाटस उनले आफ्नो ससुरासँग फेसबुकमा कुराकानी गरेको स्क्रिनसट पनि स्टाटससँगै राखेकी छन् तपाईँहरूलाई रञ्जना मैनालीले आफ्नी देउरानी अर्थात् अस्मितालाई लेखेको चिठी पढेर सुनाउँदैछौँ रञ्जनाले लेखेकी छन् हामी साइनुले देउरानी जेठानी भए पनि एकअर्काका लागि साथी जस्तै अझै भनौँ दिदी बहिनी जस्तै तिमीले मलाई तिम्रा हरेक कुरा अनि मैले तिमीलाई हरेक कुरा सेयर गर्थ्यौ नि है मलाई थाहा छ हामीले एकअर्कालाई भेटेका थिएनौँ सायद जति बुझ्नुपर्ने थियो त्यति बुझेका थिएनौ होला तर पनि हामीले जति बुझ्यौँ एकअर्कालाई त्यति कुरा सेयर गर्थ्यौँ तिमी र मैले पहिला कुरा गर्दा र अहिले तिमीले भिडियो मार्फत जे जे भनेकी छौ ती कुराहरूमा मैले आकाश पतालको फरक पाएँ तिमीले मिडिया मार्फत लगाएका सबै आरोपहरू त मेरो मनस्पटलमा छैनन् भएका केही कुराहरू भन्न मन लाग्यो अहिले तिमीले भनेअनुसार मेरो पढाइका लागि तिमीले आफ्नो गरगहना सबै बेचेर रित्तु हुनु परेछ र त्यो साँच्चीकै सत्य थियो भने तिमीलाई धन्यवाद दिन मैले पढेका शब्दहरू कमै हुन्थे तर हामीबीच पहिला भएका कुराहरू सम्झदा तिमीलाई के लाग्छ अहिले जे जे आरोपहरू ममाथि लगाएकी छौ कि त्यो सबै सत्य छन् तिमीले बिर्स्यौ होला तर मैले बिर्सेको छैन मलाई तिमीले कुनै दिन भनेकी थियौ बुबाले यस्तो भन्नुभएको थियो तिम्रो बुढो पठाउनु पर्यो भन्दै मेरो गहना बेचिदिनु भयो तिलहरी चाहिँ पैसा कम आउने भएकोले बेचेको छैन ल भन अब कुन कुरा सत्य थियो तिमीले अहिले भनेको र पहिले भनेको तिमीले भनेअनुसार हाम्रो सानो र खुसी परिवार त्यसमा कुनै दुई मत छैन तर तिमीले अहिले यस्तो भनेको सुनिरहँदा मलाई तिमीले भनेका एक दुई कुरा याद आए तिमीले भनेको कुरा तिम्रै शब्दमा मलाई त्यो घरमा बस्न मन लाग्दैन म माइती बस्छु बुढो गतिलो परेर मात्र हो परिवार त खत्तम हो अहिले तिमी लगायत सबै परिवारले मिडियामा भनेअनुसार म दिदीको रुम छाडेर कसैलाई खबर नगरी साउन महिनादेखि बेपत्ता रहेछु र म कहाँ बस्छु त्यो कसैलाई थाहा नभएको रहेछ मैले गरेको कुरा मलाई राम्रोसँग थाहा छ मैले कसलाई जानकारी गराएको थिएँ त्यो सबै प्रमाणहरू मसँग प्रशस्त छन् मैले जानकारी गराएका मध्ये तिमी पनि एक हौ र भान्जाहरूको रेखदेखको कुरा हुँदा तिमीले भनेकी थियौ किन त्यति नजिकै सर्नु भएको अलि टाढा सर्नु पर्थ्यो नि अनि थाहा पाउँथे यसो भन्दै सल्लाह दिने पनि तिमी नै हो र भान्जाहरूको रेखदेख मेरो दिदीसँग ठेगाना आदान प्रदान नभएको पक्कै होइन र त्यसको प्रमाण मसँग छँदैछ मेरो कलेजको फी महँगो भएका कारणले घरको बुबा र माइतीको बुबा दुवैलाई मैले पैसा पठाउनु भनेको थिएँ र मलाई राम्रोसँग थाहा छ कि
ककसले कति कति पठाउनु भएको थियो भनेर र म अस्ट्रेलियामा हुँदा मलाई मेरो घरको बुबा र माइतीको बुबा लायक अरू कसैले पैसा पठाएको छैन र कुरा आयो मेरो श्रीमान उहाँले त मसँग बारम्बार पैसा माग्नुहुन्थ्यो तिमीलाई चाहिने टी सर्ट किन्नका लागि पनि मसँग पैसा माग्नुहुन्थ्यो मेरो श्रीमानले तर मैले यसलाई नराम्रो भनेको थिइनँ छैन पनि किनकि तिमी त नयाँ थियो घरको लागि जति सक्थेँ मैले मेरो श्रीमानलाई पैसा पठाएका प्रमाणहरू मसँग जीवितै छन् र यो कुरा मैले यहाँ गर्नु जरुरी छैन तर पनि म माथि लगाएको झुटो आरोपले गर्दा मैले यो भन्न बाध्य भएँ अन्तिममा यो कुरा जानकारी रहोस् कि मलाई आफ्नो घरको बारेमा यसरी कुरा गर्दा मज्जा पक्कै लागेको होइन र छैन तर मलाई भय नभएको आरोप र लाञ्छना लगाइरहँदा म मौन बस्न पक्कै सकिनँ म माथि जे बित्यो र बितेको छ त्यो मलाई थाहा छ अर्को कुरा यो सबै कुरा मैले कसैको मन दुख्न अथवा कसैलाई निर्दोष साबित गर्नलाई भनेको पक्कै होइन म दोषी छु वा निर्दोष दुधको दुध पानीको पानी पार्नका लागि म र अरूभन्दा माथि अदालत छ मसँग भएका बाँकी प्रमाण म अर्को पल्ट पोस्ट गर्नेछु।